यति बेला हामी कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा यो निर्माणाधीन प्यारापिट र फ्लडलाइटको क्षेत्रबाट छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले यी दुवै संरचना निर्माण सम्पन्न गरिसक्न दिएको समयसीमा पुरा हुन अब केवल 2 दिन मात्र बाँकी छ। 2 महिना अघि जति बेला पहिलोपटक दिएको समयसीमा सकिएको थियो, त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले यो राष्ट्रिय गौरवको आयोजना, राष्ट्रिय गौरवको प्रोजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ समयमा सिद्ध्याउन सचेत गराएका थिए र थपिएको 2 महिनाको समयमा अर्थात् असार मसान्तसम्म पनि यो निर्माण सम्पन्न नभए चाहिँ कारबाही गर्न सक्ने भनेर खास गरी ठेकेदार कम्पनीहरूलाई चेतावनी दिएका थिए। तपाईँ देख्न सक्नुहुन्छ फ्लडलाइट र प्यारापिट निर्माणको प्रगति के कति भएको छ। यहाँबाट तपाईँ सजिलै देख्न सक्नुहुन्छ। फ्लडलाइटको लागि केही पोलहरू यसरी राखिएको छ, लिएको छ। त्यो क्रिकेट मैदानमा कुल 6वटा फ्लडलाइट रहनेछन् र त्यसमा कम्तीमा 420वटा बत्तीहरू जडान हुने भनेर बताइएको छ। यहाँ उल्लेखनीय के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले कार्यकाल सुरु गरेको 300 दिनभित्र त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट र प्यारापिट निर्माणको काम सक्ने भनेर घोषणा गरेका थिए र अन्तिम समयसम्म यसको ठेक्का लागेन। 300 दिन पुरा हुन करिब 2 महिना मात्र बाँकी थियो। त्यति बेला ठेक्का लगाएर रातारात काम सुरु भएको थियो र ठेकेदार कम्पनीहरूले पनि बडो उत्साहका साथ सक्छौँ कि जसरी 2 महिनाभित्रै फ्लडलाइट र प्यारापिट निर्माणको काम सिद्ध्याउँछौँ भनेर सम्झौता गरेका थिए। जब पहिलोपटक वैशाख 24 गते जुन पहिलोपटक दिएको समय सकियो, त्यति बेला निकै कम काम भएको थियो र आज दोस्रो पटक दिएको समय सकिन पनि अब केवल 2 दिन मात्र बाँकी छ र 2 दिन बाँकी रहँदाखेरि फ्लडलाइटको काम त लगभग निकै कम मात्रामा भएको देखिन्छ भने प्यारापिटको काम पनि एकातर्फ ढलान गरेर सिटहरू राख्न सुरु गरिएको छ भने अर्कातर्फ यसरी काम भइरहेको छ। नेपालमा एउटा उखानै छ, ठेकेदार कम्पनीहरूले जस्तोसुकै काम पनि सक्छु भनेर जिम्मा लिने र विभिन्न बहाना बनाएर, बहाना देखाएर त्यसलाई पटक पटक सार्ने, पटक पटक लम्ब्याउने देखिन्छ र यसपटकको यो आयोजनामा पनि ठ्याक्कै त्यो दोहोरिएको छ। प्रधानमन्त्री आफैले रुचि देखाएको, सरकार आफैले इनिसिएसन लिएको यो काममा ठेकेदार कम्पनीहरूले पुरानै ढर्रा देखाएका छन्। यदि यो काम समयमा सकिँदैन थियो अथवा यदि यो काम सुरुमा आफूले भनेको समयमा सकिँदैन थियो भने उनीहरूले किन लिए, किन गर्छु भने एउटा प्रश्न गर्न सकिन्छ। भलै त्यो समयमा यो काम गर्न सक्ने सम्भावनै थिएन, तर उनीहरूले गर्छु भनेर कमिटमेन्ट गरे, सम्झौता गरे र आज काम सुरु भएको करिब 4 महिना बित्न लागेको छ, बितिसकेको छ भने पनि हुन्छ। प्रगति यस्तो छ। र कीर्तिपुर मैदानमा
नेपाल क्रिकेट सङ्घ क्यानले एउटा अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाएको नेपाल प्रिमियर लिगका खेलहरू आयोजना गर्ने भएको र आगामी संस्करण चाहिँ फ्लडलाइटको मुनिपट्टि फ्लडलाइटमा खेलाउने घोषणा गरेकाले गर्दाखेरि यो ग्राउन्ड कहिले तयार हुन्छ, यो ग्राउन्ड कहिले बन्छ भनेर इभन क्यानले पनि यसलाई हेरिरहेको छ, क्रिकेट सङ्घले पनि क्रिकेट प्रेमीहरूले पनि हेरिरहेका छन्। किनभने यो ग्राउन्ड तयार भएपछि मात्र नेपाल प्रिमियर लिगका खेलहरू सञ्चालन हुन्छन् भनेर हामी आजको दिनमा अनुमान गर्न सक्छौँ, अपेक्षा गर्न सक्छौँ। 10,000 सिट क्षमताको प्यारापिट निर्माणको काम चाहिँ यो पहिलो चरणमा भइरहेको छ। यसलाई पछि विस्तार गर्ने भनेर बताइएको छ। यो ठेक्का पाएका कम्पनीहरूले विभिन्न कारण देखाएर समय माग गर्न सक्छन्। त्यसमा चाहिँ सरकारी पक्ष कन्भिन्स हुनुपर्छ। यदि जानी लम्ब्याउन खोजेको हो, उनीहरूले लापरवाही गरेका हुन् भन्ने सरकारलाई लाग्यो अथवा जसले ठेक्का लगाएको उसलाई लाग्यो भने चाहिँ कारबाही गर्न सक्छ र ठेक्का रद्द गर्न सक्ने सम्मको अधिकार चाहिँ ठेक्का लगाउने कम्पनी अथवा ठेक्का लगाउने पक्षलाई हुन्छ। प्रधानमन्त्री आफैले पनि कडा कारबाही गर्छु भनेको र दोस्रो पटक 2 महिनामा सक्छु भनेको काम 4 महिना सक्दाखेरि यो स्थितिमा भएको कारणले गर्दाखेरि अब सरकारले के गर्छ, ठेक्का लगाउने कम्पनी, ठेक्का लगाउने पक्षले के गर्छ त्यो हेर्न बाँकी छ। ठेक्का लगाउने कम्पनीले जरिवाना तिराएर पनि समय थप गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। हामीले केही समय अगाडि यो परियोजना हेरिरहेका शहरी विकास मन्त्रालयका इन्जिनियरसँग कुराकानी गरेका थियौँ। त्यस क्रममा उनले समय माग भइसकेपछि त्यसको समीक्षा हुने र कति समय दिने अथवा कति समय दिने नदिने भनेर निर्णय हुने, जरिवाना गर्नुपर्ने भए जरिवाना गर्ने, नगर्नुपर्ने भए त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने खालको कुराकानी गरेका थिए। अब सरकारले जरिवाना तिराएर समय थप गर्छ कि त्यतिकै समय थप गर्छ कि त्यो हेर्न बाँकी छ। दोस्रो पटक थपिएको समय सकिन, केवल 2 दिन मात्र बाँकी रहँदाखेरि प्यारापिटको केही भागमा एकातर्फको प्यारापिटमा केही काम सकिएको देखिन्छ। केही भागमा सिटहरू पनि राखेर तयारी गरे जसरी तयार गरिएको छ। अर्कातर्फ यो भागमा भने प्यारापिट निर्माणको कामले अझै लामो समय लिन सक्ने हामी अनुमान गर्न सक्छौँ।